हेलो साथीहरु, गुड इभिनिङ, नमस्ते सबैजनालाई। फेरि पनि मलाई सुन्दै हुनुहुन्छ सबैजनाले? हेलो नानीहरु, सुनिरहेछ? ल हामीले प्रोसेस कास्टिङ हजुर, अब म त्यही सम्झेर कति दुब्लो भन्नुभयो हजुर दुब्लो त त्यस्तै त हो नि, बिहान बिहान कुद्नुपर्छ, फिजिकल पनि मेन्टेन गर्नुपर्छ नानीहरू, अनि गाह्रो छ नि। ल केही छैन, अब हामी मैले भने नेक्स्ट विकदेखि लगभग अब हामी के अरे व्हाइट बोर्डमा पढाउने जमर्को गर्दैछौँ। त्यसपछि अनि सबै तपाईँहरूलाई अलिकति सरको अब यो पिपी साइजको फोटो मात्र होइन कि भिडियो मात्र होइन कि पुरै फुल फ्रेममा तपाईँले देख्न सक्नुहुन्छ है। त हामी त्यसको लागि तयारी गर्दैछौँ नानीहरू। अब अर्को भन्दा नि यो फोर्थ इयर र फर्स्ट इयर आउँदैछ नि त, तिनीहरूलाई मध्यनजर गरेर अलिकति अहिलेको जुन सिस्टम भन्दा हामी माथि उठेर उयो गर्ने कोसिस गर्दैछौँ। के छ तपाईँहरूको प्रोसेस कास्टिङमा कुनै पनि समस्या छ मैले गरिदिनु पर्ने, कुनै पर्सनल्ली भनिदिएर हुने हो भने तपाईँले त्यतैतिर सल्टाउन सक्नुहुन्छ, होइन अब ठुलै समस्या छ भने म यहीँ गरिदिन्छु, नत्र मैले आज नयाँ लेसन सुरु जमर्को गरेको छु नानीहरू। भन्नुहोस् के गरौँ, आज ओभर हेड कास्टिङ पढाउने भनेर मैले थालनी गरेको छु। ओभर हेड कास्टिङ तपाईँहरूले लगभग अस्ति कमान्डो क्लासकै 1 गतेदेखि पढ्ने साथीहरूले त अगाडि उयसमा अल्टिमेट क्लासमा पनि लगभग अलिअलि पढ्न भ्याउनु भयो होला, हो कि भन्नुहोस् त नानीहरू, त्यो लाइट पोइन्टहरूवाला हो कि भन्नुहोस् त, एरियावाला को कोले पढ्न भ्याउनु भयो भन्नुहोस् त, यहाँनिर नयाँ साथीहरूले कमान्डो क्लासको साथीहरूले को कोले पढ्न भ्याउनु भयो, हात उठाउनुहोस् त ल। आस्थाले पढ्नु भयो भने भ्याउनु भयो, लाइट पोइन्टवाला नानी, त्यो भ्यालु अफ मेसिन नम्बर अफ इम्प्लोइ अब आउने कमिङ शनिबारमा त्यो 2 मार्क्सवाला च्याप्टरहरू एउटा भिडियो छ, एउटा च्याप्टर एउटा शनिबार, अर्को च्याप्टर अर्को शनिबार गरेर त्यसरी पढ्यौँ भने हामी यहाँ चाहिँ मस्ट टाइम के गर्छौँ त, रिभिजन गर्छौँ। यसरी रिभिजन गर्ने कि सकेसम्म 7 बजे पढेको च्याप्टरहरू पनि सबै हामी केसमा कभर गर्छौँ नानीहरू। 9 बजे समय चाहिँ तपाईँले दिनु पऱ्यो, मैले बारम्बार भन्दैछु, तपाईँले समय निकाल्नु होला, समय तपाईँको, मेहनत कसको नानी, हाम्रो है त, मेहनत चाहिँ हामी गर्छौँ, तपाईँले खालि समय दिनु पऱ्यो। ल आज म ओभर हेड कास्टिङ सुरु गर्छु है त, त्यसो भाइ सुरु गरौँ। के छ सर्भिस प्रोसेस कास्टिङमा मैले गरिदिनु पर्ने भन्नुहोस् त ल, गोमा, इनु, जनिता, पूर्णिमा, राजकुमार, कसैको केही समस्या छ भने भन्नु होला, नयाँ सुरु गरौँ साथीहरू। ल मैले सुरु गरेँ है, त्यसो ओभर हेड कास्टिङ सुरु गर्छौँ। यो अस्ति भर्खर पढ्नुभएको हो तपाईँले लाइट पोइन्टवाला, हो कि भन्नुहोस् त, अर्को के पढ्नु भएको थियो अस्ति भर्खर पढ्नु भयो, पानी पानी बनाउनु हुन्छ, 1-2 जनालाई गाह्रो हुन्छ होला त्यो, 1-2 जनालाई हामी विशेष के गर्छौँ त नानीहरू, प्राथमिकता राख्छौँ। यो पढ्दै नपढ्ने ओभर हेड कास्टिङ अहिलेसम्म पढ्दै नपढ्ने साथीहरू कोही हुनुहुन्छ नि, हात उठाउनुहोस् ल, उहाँहरूलाई म विशेष प्राथमिकताको साथ ट्रिट गर्नेछु। पढ्दै अहिलेसम्म नपढ्नु भयो सिजलजी, अर्को सिजलले त पढ्नु भयो होला अस्ति, सर मैले त्यत्रो पढेर गएँ एक्जाममा आएन भन्ने भयो तपाईँले भन्नुभयो जस्तो लाग्छ मलाई। सिजल मलाई सुन्दै हुनुहुन्छ हजुर, तपाईँले अस्ति ओभर हेड कास्टिङ लाइट पोइन्ट वाला अहिलेसम्म पढ्नु भएको छ नानी? नो सर, त्यो अस्ति त एब्जॉर्प्शन कास्टिंग हो सर, मैले रातभरि पढेर गएँ तर एक्जाममा त्यही क्वेसन आएन भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ ओभर हेड कास्टिङ हो कि जस्तो लाग्यो मलाई। ल राजकुमारजीले पढ्नु भएको छैन सरी, चिसो लाग्यो जस्तो छ नानी, दरबार त्यो के अरे त्यो कुन दरबार अघि मैले त्यो भिडियो हालेँ भन्नुहोस् त, बसन्तपुर दरबार चिसो लाग्यो जस्तो छ। अर्को हाम्रो यहाँनिर सुशीलाजीले पनि पढ्नु भएको छैन होला नानीहरू, सङ्गीताजीले पनि पढ्नु भएको छैन, हा यसरी तपाईँहरू के गर्ने त, आफूलाई चिनाउने यहाँ क्लासमा, तपाईँहरू बोल्नुहुन्न मलाई थाहा छ, तैपनि मैले चाहिँ के गरेर आउँछु यहाँनिर तपाईँहरूलाई हेरिरहेको हुन्छ है त।
केही पनि गर्नु पर्दैन नानीहरू यसमा. यो खर यो सुरुमा ओभरहेड कस्टिङ भनेको के हो भनेर भनेको छ. ओभरहेड कस्टको हामी यो 10 मार्क्समा आउँछ तपाईँहरूलाई यो च्याप्टरबाट आयो भने. ब्याक पेपरलाई त सियोरै हो, ब्याक पेपरको साथीहरूले सुनिराख्ने, ब्याक पेपरहरूलाई यो च्याप्टरबाट 10 मार्क्स हिसाब सियोर नै हो. तर रेगुलरलाई चाहिँ नसोध्न पनि सक्छ, किन भन्दा ब्याक पेपरहरूलाई 15 मार्क्सको कम हिसाब तपाईँहरूलाई सोध्ने भएको भएर एउटा दुइटा च्याप्टर टर्मिनेट हुनसक्छ है. एउटा दुइटा च्याप्टरबाट तपाईँहरूलाई नपर्न पनि सक्छ नानीहरू हिसाबहरू. त्यही भएर तैपनि पढ्नु त पढ्ने, कुन च्याप्टरबाट आउँछ कुन च्याप्टरबाट आउँछ थाहा छैन हामीलाई. सबै च्याप्टर उत्तिकै वेटेड छ लगभग लगभग. ओभरहेड कस्टिङ भनेर चाहिँ के हो सर भनेर भन्नुहुन्छ भने, प्राइम कस्ट बाहेकका सबै खर्चहरू के हो त नानीहरू, ओभरहेड कस्ट हो. जस्तै हिजो एकजना नानीले मलाई सोध्दै हुनु सर प्राइम कस्ट चाहिँ के हो भनेर भन्दै हुनुहुन्थ्यो. हो तपाईँहरू अब यत्रो फर्स्ट इयर पढेर आउनुभएको विद्यार्थीहरूलाई प्राइम कस्ट भनेर के हो मलाई भन्नु पर्ला जस्तो लाग्दैन. प्राइम कस्ट भनेर चाहिँ के हो भन्नु भन्दा, प्रत्यक्ष सम्बन्ध राख्ने सेल्स अथवा प्रोडक्सनसँग के हो त नानीहरू, प्रोडक्सन ओभरहेड, प्रोडक्सन युनिटसँग. जति धेरै प्रोडक्सन गर्नुभयो त्यति नै धेरै के भन्छ खर्च बढ्दै जाने भेरिएबल एक्सपेन्सेसहरूलाई चाहिँ मेनली हामी के भन्छौँ त भन्दा प्राइम कस्ट भन्छ. जस्तै डाइरेक्ट मेटेरियल कस्ट हो क्या भन्नुहोस् त, डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर कस्ट. अर्को के हुन्छ नानीहरू, डाइरेक्ट एक्सपेन्सेस कस्ट. दिज कस्ट आर अल कल्ड के भन्छ अरे नानीहरू, प्राइम कस्ट भनेर भन्छ है. हेर्नुहोस् त प्राइम कस्ट भन्छ, प्राइम कस्ट भनेको के हो अरे, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट के हो त अल एक्सपेन्सेसहरूलाई के भन्छौँ हामी प्राइम कस्ट भन्छौँ. त्योभन्दा बाहेकका यहाँ भनेको चाहिँ अल एक्सपेन्डिचर अदर देन के हो त नानीहरू, प्राइम कस्ट. प्राइम कस्ट भन्दा बाहेकका सबै कस्टहरूलाई हामी ओभरहेड कस्ट भन्छौँ भनेर भन्ने है. अब ओभरहेड कस्ट कतिवटा हुन्छ त, दुईवटा हुन्छ, एउटा फिक्स ओभरहेड कस्ट, एउटा भेरिएबल ओभरहेड कस्ट. भेरिएबल भन्ने चाहिँ चेन्ज भइरहने, भेरिएबल चेन्ज भइरहने कस्टहरूलाई चाहिँ ओभरहेड कस्ट, के अरे भेरिएबल ओभरहेड कस्ट भन्छौँ भने, सधैँभरि स्थिर रहने कस्टलाई चाहिँ हामी के भन्छौँ, फिक्स ओभरहेड कस्ट भन्छौँ. तपाईँले मिनिङ सार्दा हुन्छ नानीहरू, ह्यान्स आउटहरू मैले अघि भनिसकेँ तपाईँले भोलि बेलुकासम्म, भोलि बेलुका होइन अहिले भ्याइएछ भने मैले राति नै तपाईँहरूलाई के गरिदिन्छु, अकाउन्ट पढ्नेलाई अकाउन्टको पनि लगभग सबै ह्यान्स आउट रेडी भइसकेको छ. फाइनेन्सको त पहिलेदेखि रेडी नै छ, फाइनेन्स पढ्नेलाई फाइनेन्सको, अकाउन्ट पढ्नेलाई अकाउन्ट, मेरै युजर नेमबाट तपाईँहरूलाई मिलाउँछ है. त आएन भने भोलि बेलुकासम्म आएन भने तपाईँहरूले अनि माग्नु होला. त्यो सबै एकमुष्ट रूपमा प्रिन्ट गर्नुभयो भने इक्जामको तयारीको लागि राम्रो हुन्छ. तपाईँहरूलाई फर्म्याट ह्यान्स आउट तपाईँहरूले खोजिरहनु पर्दैन. ल अब यसमा तपाईँलाई मेन इम्पोर्टेन्ट भनेको यति कुरा हो है, यति कुरा चाहिँ तपाईँले रट्नु पऱ्यो नानीहरू. म सरर भनिदिन्छु एकचोटि, अनि 5 मिनट तपाईँलाई पढ्न समय पनि दिन्छु म, अनि त्यसपछि म के गरिदिन्छु त एउटा स्याम्पल हिसाब यहाँनिर अहिले फर्स्टमा गरिदिन्छु, एउटा तपाईँहरूलाई होमवर्क दिउँला, एउटा प्र्याक्टिस गर्नुहोस्, अनि फेरि भोलि आउँदा के गरेर आउनुहोस् त, फर्म्याट पढेर आउनुहोस्. सबैभन्दा पहिला यो सार्नुहोस् ल, कसैले सार्दै हुनुहुन्छ, कसैलाई सार्नुपर्ने छ भने हात उठाउनुहोस् त नानीहरू. म सार्छु भनेको कतिजना हुनुहुन्छ हात उठाउनुहोस् ल, सर मलाई सार्न दिनुहोस् भने कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त ल. सबैजनाले सिजल फोटो लिएर पछि सारे नि हुन्छ होला सर, यो सार्यो भने त 10-15 मिनट गइहाल्छ. जाओस् न त बाबु, 5 मिनटमा सारिहाल्छ नि, 5-7 मिनटमा सार्छ. हाम्रो भर्खर क्लास सुरु भएको छ, 5 मिनट भयो, के को हतार त हामीलाई. एउटा हिसाब गरिदिन्छु म है, तपाईँलाई चाँडै छुट्टी चाहिँ हुन्छ ल. सुशीलाजीले पनि सार्ने भन्दै हुनुहुन्छ, सार्नु होला. अरूले चाहिँ के गर्नुहोस् त, पढ्नुहोस्, रिभिजन हुन्छ. लक्ष्मीजीले पनि सार्ने भन्नुभएको छ, सार्नुहोस् नानीहरू. माथि थ्योरी चाहिँदैन तपाईँहरूलाई, यति फर्मेट सार्नु हो भने पुग्छ यसमा 10 मार्क्स यतिकै आउँछ तपाईँहरूलाई. ल यो आयो भने बोनस हो तपाईँहरूलाई. अरूले चाहिँ के गर्नुहोस् भन्दा, एकचोटि पढि पनि सक्नु भएको छ तपाईँले, के गर्न सक्नुहुन्छ त यसलाई पढ्नुहोस्, के अरे सार्ने भन्दा अरू साथीहरूले चाहिँ पढ्न सक्नुहुन्छ. जस्तै यहाँनिर डाइरेक्ट मेटेरियल भनेर भनेको छ, म अहिले एकचोटि सबैलाई पढाउँछु ल. सार्नेले सार्नु, मैले तपाईँहरूलाई 5 मिनट दिएँ, 20 भएछ, 25-26 म आउँछु है. त यसो हावा खाएर आउँछु, तपाईँहरू पढ्दै गर्नु होला अरूले चाहिँ नसार्नेले.
सरले कि हामीले यसको एन्सर पठाउनु भएछ कि नै नि खाने जानुभयो पुरानो हो भने पठाउनु भएको छ नयाँ हो भने छैन होला हेलो सिजल सारिसक्नुभयो ल एकछिन पढाउँ है त नानीहरू अब म पाँच मिनट यसो पढाउँछु सबैजनाले पढ्ने हल्ला गर्ने त्यहाँ घरको मान्छे तर्से तर्से छोड्यो है रट याद हुनु पऱ्यो नानीहरू ल हेरिनुहोस् सबैभन्दा पहिला के बनाएको छ हेर्नुहोस् त डाइरेक्ट मेटेरियल भनेर बनाएको छ है नानीहरू सबभन्दा पहिला हामीलाई के बनाएको छ क्वेसनले के अरे फर्मेटमा डाइरेक्ट मेटेरियल भनेर बनाएको छ डाइरेक्ट मेटेरियल जहिले पनि गिवनै हुन्छ डाइरेक्ट मेटेरियल भनेको छ डाइरेक्ट मेटेरियल के हुन्छ त एक्चुअल अथवा हामीले गिवन लेख्न पाउँछौँ एक्चुअल एलोकेटेड भनेको दिएकै छ अथवा एक्चुअल भनेको त्यसलाई हामीले के गरेर बाँडिरहनु परेन
अनि जहिले पनि डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस चाहिँ केमा मात्र राख्ने सर भन्नुहुन्छ नि प्रोडक्सन डिपार्टमेन्टमा राख्न पाइँदैन जहिले पनि केमा राख्ने त सर्भिस डिपार्टमेन्टहरू दिएको छ भने त्यसमा मात्र राख्ने केमा राख्ने रे नानीहरू भन्नुहोस् त सर्भिस डिपार्टमेन्टहरूमा मात्र राख्ने कसलाई डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस अर्को डाइरेक्ट एक्सपेन्सेस पनि आयो भने डाइरेक्ट के पनि आयो भने एक्सपेन्सेस पनि आयो भने त्यो भनेको के हो त सबै प्राइम कस्टहरू हो प्राइम कस्टहरू प्रोडक्सन डिपार्टमेन्ट प्राइम कस्टहरू केमा त प्रोडक्सन डिपार्टमेन्टमा के गर्न पाइँदैन राख्नलाई पाइँदैन केमा मात्र राख्ने रे नानीहरू सर्भिस डिपार्टमेन्टमा मात्र राख्ने सबैजनाले रेस्पोन्स गर्नु होला है त फेरि पनि भन्दैछु मैले भन्नुहोस् त के हो त प्राइम कस्टहरू भने के हो त डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस डाइरेक्ट एक्सपेन्सेसहरू प्रोडक्सन डिपार्टमेन्टमा राख्नलाई पाइँदैन अथवा यसरी सम्झिनुहोस् कि डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस डाइरेक्ट एक्सपेन्सेस केमा नानीहरू प्रोडक्सन डिपार्टमेन्टमा हेर्नलाई पाइन्छ छुनलाई पाइँदैन भनेर पढ्ने है त भनेपछि केमा मात्र जान्छ त यो सर्भिस डिपार्टमेन्टमा मात्र जान्छ केमा मात्र जान्छ सर्भिस डिपार्टमेन्ट मात्र जान्छ भनेपछि अरू दिएको सबै खर्चहरू चाहिँ के गर्नु पर्यो बाँडफाँड गर्नु पर्यो डिस्ट्रिब्युसन भनेर बनाएको छ ओभर हेड डिस्ट्रिब्युसन भनेर गर्नु भनेको के हो त भनेर भन्नुहुन्छ नि बाँड्ने हो कि भन्नुहोस् नानीहरू के गर्ने हो त बाँड्ने हो जस्तै इन्डाइरेक्ट वेजेसलाई के को आधारमा बाँड्ने सर भन्ने छ हेर्नुहोस् यहाँ इन्डाइरेक्ट वेजेस के को आधारमा बाँड्नु पर्यो डाइरेक्ट वेजेसको आधारमा बाँड्ने इन्डाइरेक्ट वेजेसलाई के को आधारमा बाँड्ने भन्नुहोस् त डाइरेक्ट वेजेस अथवा यो बेसिस अथवा रेसियो चाहिँ तपाईँले के गर्नु पर्यो रट्नु पर्यो साथीहरू सबैजनाले भन्नुहोस् मलाई इन्डाइरेक्ट वेजेसको बेसिस के हुन्छ है तपाईँको नबुनेलाई क्लासबाट निकालिदिउँ डाइरेक्ट वेजेस साथीहरू निकालिदिउँ कि ननिकालिदिउँ भन्नुहोस् त ल डाइरेक्ट वेजेस पढ्ने नानी पढ्ने है घर गएर पढ्नु पर्दैन भोलि मैले पढेर आउनु त भनेर भन्छु त्यही पनि अहिले यहाँ रट्यो भने भोलि किन पढ्ने त हो यहाँ भन्नुहोस् त सबैजनाले के गर्नु पर्यो भन्नु पर्यो मैले घर जग्गा पास गरेर दिनु भने यहाँ छैन है ल हेर्नुहोस् फेरि पनि भन्दैछु इन्डाइरेक्ट वेजेसको बेसिस के हुन्छ अरे भन्नुहोस् त सबैजनाले डाइरेक्ट वेजेस इन्डाइरेक्ट मेटेरियलको डाइरेक्ट पावरको के हुन्छ साथीहरू किलो वाट के हुन्छ त आवर हुन्छ यो किलो वाट आवर भनेर भनेको अर्को मेसिन आवर र अर्स पावर दियो भने के गर्नुपर्छ त मल्टिप्लाई गर्न पर्छ जम्मा तपाईँहरूले के गर्ने सुरुको पाँचवटा याद गर्ने नानीहरू यी सुरुको पाँचवटा भयो कि भएन हेर्नुहोस् त के भयो सुरुको पाँचवटा भयो डाइरेक्ट मेटेरियल दिएकै हुन्छ भन्नुहोस् त डाइरेक्ट वेजेस पनि दिएकै हुन्छ इन्डाइरेक्ट वेजेस दियो भने के को आधारमा डाइरेक्ट वेजेसको आधारमा इन्डाइरेक्ट वेजेस के हुन्छ भन्नुहोस् त बेसिस है त यति नै हो साउन्ड छैन खानु भएको छैन चारा आज दही चिउरा खाएर डुम्म भएर बस्नु पर्ने दिनमा त खोइ त बोले त अनि ल इन्डाइरेक्ट वेजेस के हुन्छ नानीहरू फेरि दही चिउरा खान गयो कि क्या हो छैन त क्लासमा हो केटाहरू सुन्दैछ मलाई भट्याउनु पर्यो बाबुहरू म एक्लै भट्टाइरहेको छु हेर त सपोर्ट त गरेँ कमसे कम ल हेर इन्डाइरेक्ट वेजेस के हुन्छ अरे भन्नुहोस् त ल सबैजनाले डाइरेक्ट वेजेस अर्को के हुन्छ नानीहरू इन्डाइरेक्ट मेटेरियलको के हुन्छ डाइरेक्ट मेटेरियल अर्को पावर भनेर आयो भने के गर्ने टावर हो त आवर अथवा मेसिन आवर र अर्थ पावर छ भने के को पलाई गर्ने त मलाटीको पलाई गर्ने ल यहाँसम्म पाँचवटा फेरि हेर्नुहोस् इन्डाइरेक्ट वेजेस के हुन्छ अरे भन्नुहोस् त डाइरेक्ट वेजेस अनि इन्डाइरेक्ट मेटेरियलको के हुन्छ भन्नुहोस् त डाइरेक्ट मेटेरियल पावरको के हो नानीहरू यति याद भयो नि अगाडि बढौँ एकदम पानी पानी हुनु पर्यो नानीहरू हेर्नुहोस् रातभरि पनि पानी पानी दिनभरि पनि पानी पनि पढाइमा पनि के हुनु पर्यो त पानी पानी हुनु पर्यो जतातै खोलै खोला बग्नु पर्छ इक्जाममा ल हेर्नुहोस् अब यहाँ के हुन्छ त अर्को के छ हेर्नुहोस् लाइटिङ छ अर्को के छ त लाइटिङ र इलेक्ट्रिसिटी छ लाइटिङ र इलेक्ट्रिसिटी आयो भने के गर्ने लाइट पोइन्ट लाइट पोइन्ट लाइटिङ र इलेक्ट्रिसिटीको के हुन्छ नानीहरू लाइटिङ र इलेक्ट्रिसिटीको लाइटिङ र इलेक्ट्रिसिटीको अरूको अब अर्को आयो साथीहरू नयाँ स्टोर ओभरहेड के हुन्छ
ओवरहेड को के हुन्छ साथीहरु डाइरेक्ट मटेरियल अर्को कान्टिङ केटिङ रे भन्नुस् त कान्टिङ कान्टिङ मा गरे कल्ले खान्छ स्टाफले खान्छ नानीहरु स्टाफले नम्बर अफ स्टाफ वेलफेयर अफ स्टाफ स्टाफको वेलफेयर वृद्धि विकास गर्नको लागि गरेको खर्चहरु कसको लागि गरेको स्टाफको लागि स्टाफ भनेको के हो नम्बर अफ स्टाफ टिपटाप हो त भन्नुस् त होइन लेन कान्टिङ एक्सपेन्सेस को के हुन्छ वेलफेयर एक्सपेन्सेस मात्र पनि भन्छ के हुन्छ याद भयो भयो भोलि घरमा आएर कुट्छु मैले तपाईँहरूलाई ल हेर्नुहोस् अर्को अब के छ नानीहरू सुपरभिजन कस्ट सुपरभिजन कस्टको के हुन्छ सबैभन्दा पहिला सुपरभिजन सुपरभाइजर कसलाई गर्ने त सुपरभाइजर के को लागि राख्ने भन्दा स्टाफहरूलाई हेरचाह गर्न हो कि होइन होइन भन्नुहोस् त कसैले काम गरिरहेछ कि छैन कसले काम चोरिरहेछ काम चोर भनेर भन्छ नि कसले काम चोरिरहेछ कसले काम ठगिरहेछ त्यस्तो त्यस्तो के गर्न त उनीहरूलाई बेला बेलामा के रेखदेख गर्नको लागि राख्ने सुपरभाइजर हो सुपरभाइजर के को लागि राख्ने हो भन्दा स्टाफहरूलाई रेखदेख गर्नको लागि राख्ने भएको भएर जति धेरै नम्बर अफ स्टाफ त्यति नै धेरै के राख्नु पर्यो नानीहरू सुपरभाइजर राख्नु पर्यो त्यही भएर केमा बेस हुन्छ त नम्बर अफ स्टाफमा बेस हुन्छ अथवा त्यो दिएको छैन भने डाइरेक्ट केमा गर्ने त वेजेसमा फेरि भन्नुहोस् सुपरभिजन कस्ट सुपरभिजन कस्ट अर्को नानीहरू डिप्रिसिएसन डिप्रिसिएसन मान्छेको हुन्छ त हुँदैन डिप्रिसिएसन कसको हुन्छ कसको हुन्छ भन्नुहोस् त फेरि भन्नुहोस् डिप्रिसिएसन डिप्रिसिएसन रिपेयर एन्ड मेन्टेनेन्स हाम्रो भाइहरू थाके जस्तो छ है धेरै खाएको छ आज हो क्या हुनुहोस् त त्यो फोटोमा चाहिँ के देखाएको छ आँप पनि देखाएको थिएँ मैले कतिको त हो क्या हुनुहोस् त आँप बनाना लिची अनि त्यो बदाम सदाम के देखाएको थिएँ खानेवालामा त दही र चिउरा मात्र होला फेरि ल हेर्नुहोस् अर्को के छ नानीहरू रिपेयर एन्ड के छ त मेन्टेनेन्स रिपेयर एन्ड मेन्टेनेन्स रिपेयर एन्ड मेन्टेनेन्सको के हुन्छ रिपेयर एन्ड मेन्टेनेन्सको के हुन्छ मान्छेलाई गर्ने हो होइन गर्ने मान्छेलाई ट्रिटमेन्ट गर्ने हो है त रिपेयर कसलाई गर्ने हो मेसिनहरूलाई गर्ने हो मेसिन भनेको के हो त एसेस्ट मान्छेलाई ट्रिटमेन्ट गर्ने हो ल हेर्नुहोस् अर्को के छ जेनरल कहिले काहीँ मिसलिनियस भन्ने शब्द पनि प्रयोग गर्न सक्छ है हामीले धेरै कुराहरू देख्छ नि मिसलिनियस एक्सपेन्सेस भनेको के गर्छन् भन्दाखेरि विभिन्न खर्च गरेका हुन्छ एउटा अफिसले त्यो खर्च चाहिँ सबै लेखेर के हुँदैन नि साध्य हुँदैन हो त्यस्तो खर्चहरूलाई के भन्छ त मिसलिनियस अथवा अदर एक्सपेन्सेस भनेर भन्छ अदर एक्सपेन्सेस दियो भने डाइरेक्ट लेबर आवरमा डाइरेक्ट लेबर आवर दिएको छैन डाइरेक्ट वेजेसमा पनि दिएको छैन भने डाइरेक्ट मेसिन आवरको आधारमा के गर्ने त तपाईँले बाँडफाँड गर्नु पर्यो डिस्ट्रिब्युसन गर्नु पर्यो अर्को इन्सुरेन्स इन्सुरेन्स कसको गरेको छ यहाँ एसेस्टकै हुन्छ है मान्छेको गर्न पाइँदैन इन्सुरेन्स मान्छेको पनि हुने हो तर मान्छेको भन्दा पहिला कम्पनीले के गर्छ भन्दाखेरि एसेस्टहरूको चाहिँ गर्छ जस्तै फिल्म हलले प्रोजेक्टरहरूको के गर्छ इन्सुरेन्स गराए हुन्छ पर्दाहरूको इन्सुरेन्स गराए जस्तै यहाँनिर इन्सुरेन्स भनेको के हुन्छ भन्दाखेरि हामीले नर्मल्ली के बुझ्ने त एसेस्टको गरेको हुन्छ भनेर बुझ्ने तपाईँहरूले अर्को रेन्ट एन्ड ट्याक्स जति धेरै एरिया त्यति धेरै के हो रे नानी रेन्ट सबैजनाले रेन्ट एन्ड ट्याक्स भनेको के हो रे जति धेरै एरिया त्यति धेरै रेन्ट हेरे भन्नुहोस् रेन्टको के हुन्छ रे दुईटा कोठाको 16,000 एउटा कोठाको 32,000 भन्छ जति धेरै तपाईँले के लिँदै हुनुहुन्छ एरिया लिँदै हुनुहुन्छ जति धेरै फ्लोर लिनुहुन्छ त्यति नै धेरै के तिर्नुपर्छ नानीहरू कस्ट तिर्नुपर्छ रेन्ट तिर्नुपर्छ त्यही भएर रेन्टको के हुन्छ त एरिया हुन्छ अब यति गर्नु सर यो सबै इक्जाममा आउँछ त यहाँ त 12-15 होला केही नभए यदि सबै इक्जाम आउँछ त आउँदैन साथीहरू जम्मा इक्जाममा आउने भनेको 4-5 है 4-5 अथवा धेरै आयो भने 6-7 सम्म तपाईँहरूलाई आउन सक्छ त्यो पनि आउँदैन नर्मली 4-5 आउने हो तपाईँलाई 10 मार्क्समा आउँछ
अनि अर्को लास्टमा हामीले सर्भिस डिपार्टमेन्टको पनि यता के गर्छौँ बारफार गरेर यो टोटल निकालिसकेपछि यसलाई लास्टमा के बनाउनु पर्छ साथीहरू नील बनाउनु पर्छ नील नील भनेको जिरो नील बनाउनु पर्यो नील बनाउनलाई मानौँ यहाँ 10,000 आयो भने 10,000 लाई के गर्ने यहाँ माइनस गर्ने 12,000 आयो भने 12,000 लाई माइनस गर्ने सर यो माइनस गरेर के गर्ने त भनेर भन्नुहुन्छ नि यो माइनस गरेर मानौँ यो 10,000 हो भने 10,000लाई त्यो तिनवटा सर्भिस डिपार्टमेन्टले के गर्नु पर्यो त बाँड्नु पर्यो हेर्नुहोस् त यहाँ रिअपोइन्टमेन्ट भनेर भनेको छ यो भनेको रिडिस्ट्रिब्युसन गरेको सर्भिस बाँडिसकेको सर्भिस डिपार्टमेन्टको कस्टलाई पनि के गर्नु पर्यो त प्रोसेस कस्टिङमा सरी प्रोडक्सन डिपार्टमेन्टले के गर्ने नानीहरू फेरि बाँड्नु पर्यो जस्तै यो 12,000 हो मानौँ यो 12,000 हो भने 12,000लाई के गर्नु पर्यो फेरि यहाँ तिनवटामा के गर्नु पर्यो बाँड्नु पर्यो त्यसको रेसियो क्वेसनले दिएकै हुन्छ ल अब 2077, 76, 75 कति हुन्छ एउटा त्यो क्वेसन निकाल्नुहोस् एउटा स्याम्पलिङ गरिदिन्छु भोलि आउँदा यो फर्मेटलाई सल बगाउनु पर्यो तपाईँले है त नानीहरू ल मेलेम्चिङको बाँध फुटेर पानी बगे जस्तै फर्मेट पनि के हुनु पर्यो त बग्नु पर्यो ल हेर्नुहोस् सुरु गरौँ म ओभरहेड कस्टिङ निकाल्नुहोस् त अब 77, 76 सबैसँग छैन होला है त मैले एउटा के गरिदिन्छु नानीहरू नर्मल 75 गरिदिन्छु 75 सबैसँग छैन भने अझ 74 गरिदिन्छु म 75 75 हेरौँ अनि एउटा तपाईँहरूलाई म प्र्याक्टिस गर्नलाई दिन्छु अनि फर्मेट चाहिँ मेनली तपाईँहरूले के गर्नु होला फर्मेटलाई चाहिँ एकदम प्रायोरिटीको साथ गर्नु होला नानीहरू ल म यो ह्यान्ड साउटबाट अब केमा जाँदैछु व्हाइट बोर्डमा जाँदैछु तपाईँहरूले त्यो फर्मेट बनाउने त के दिएछ हेर्नुहोस् त जस्तो दिएको छ त्यस्तै फर्मेट बनाउने तपाईँहरूले फर्मेट बनाउन सक्नुहुन्छ होइन भने पढ्दै गर्नु होला 2-4 मिनट ओके सर ल मैले सुरु गरेँ सर कति पेज नम्बरमा छ 75 पेज नम्बर भनिदिनुहोस् ल साथीहरू सरको नेट नदेऊ कि मेरो नेट नदेऊ मेरो नेट ठीक छ बाबु तपाईँकै समस्या होला नानीहरू मलाई सुन्दै हुनुहुन्छ सबैजनाले यस सर एकदम हो फुल एचडीमा सुनिरहनु भएको छ तपाईँको अलिकति समस्या भएको होला पानी पर्दैछ कि के हो त्यता मलाई सुन्दै हुनुहुन्छ ल उहाँको नेट अलिक समस्या छ जस्तो छ साथीहरू मलाई सुन्दै हुनुहुन्छ नि तपाईँहरूले त हजुर ल हामी सुरु गरौँ 2,000 कति त 75 है त 2,075 पेज नम्बर भनिदिनुहोस् ल साथीहरूले सोध्दै हुनुहुन्छ 139 रेगुलरले हेर्नुहोस् ल साथीहरू निकाल्नुहोस् है त मैले सुरु गरेँ कसैलाई केही समस्या छ यहाँसम्म सर पहिला हेर्ने नानीहरू सार्नलाई समय चाहिन्छ भने समय दिउँला होइन भने स्क्रिनसट लिएर तपाईँले पछि सार्दा पनि हुन्छ पछि भन्नाले अब खानापिना बाँकी छ भने खाना खाएर सार्नु होला भन्न खोजेँ मैले है त 2005 नम्बर कति नानीहरू 2075 क्वेसन नम्बर कति हेर्नुहोस् त 10 11 11 पोखरा भनेर रहेछ फ्याक्ट्री दि भनेर दिएको छ कति हो पेज नम्बर 139 ल मैले सुरु गरेँ हेर्नुहोस् ओभर हेड डिस्ट्रिब्युसन समरी भनेर लेख्ने तपाईँहरूले अहिले जस्तै अब यहाँनिर के दिएको छ सर र यो तपाईँले टिप्ने सबैभन्दा पहिला आइटम्स अफ ओभर हेडहरू हेर्नुहोस् नानीहरू के दिएको छ डाइरेक्ट मेटेरियल दिएको छ खर्च खर्च टिप्ने यहाँ डाइरेक्ट के हो हेर्नुहोस् त मेटेरियल हो डाइरेक्ट मेटेरियल भनेको के हो त नानीहरू एक्चुअल अथवा गिभन हुन्छ कि हुँदैन हुन्छ यसलाई तपाईँहरूले गिभन लेख्न सक्नुहुन्छ गिभनमा के गर्ने सर भन्नुहुन्छ नि डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस डाइरेक्ट एक्सपेन्सेसहरू प्राइम कस्ट हो तिनीहरू केमा त नानीहरू प्रोडक्सन डिपार्टमेन्टमा हेर्नलाई पाइन्छ छुनलाई पाइँदैन भनेर भने हो कि भन्नुहोस् त हो भनेपछि प्रोडक्सन डिपार्टमेन्ट चलाउनु पाइन्छ भन्नुहोस् त पाइँदैन सर्भिस डिपार्टमेन्ट एउटा मात्र छ यस हो सर्भिस डिपार्टमेन्ट मात्र चलाउने त्यसले दिएको छ सर्भिस डिपार्टमेन्ट कति दिएको छ हेर्नुहोस् त त्यहाँ मेटेरियल 5,000 हो अब यहाँनिर त छैन सम्झिने हो यहाँ त छम्किन मलाई अनि पानी पनि छम्किदिनुहोस् बाहिर परिरह होला नानीहरू ल अब 5,000 यो 0,0,0 जोड्यो भने कति हुन्छ त टोटल 5,000 हुन्छ अर्को हेर्नुहोस् मटेरियल पछि के आउँछ खर्च डाइरेक्ट वेजेस दिएको छ सबैभन्दा प्राइम कस्ट दिएको छ नि पहिला प्राइम कस्टलाई राख्ने हो तपाईँहरूले यो पनि के हो त नानीहरू जीवन हो त कसैको होइन ल कसैको पर्न गएको छ भने त्यो संयोग मात्र हुनेछ है त जिआइभिएन के हुन्छ अरे भन्नुहोस् त गिभन हुन्छ ल हेर्नुहोस् अर्को यो पनि अब के त एबिसी भनेको प्रोडक्सन डिपार्टमेन्ट हो यो पनि प्राइम कस्ट हो यो पनि के हो त नानीहरू सम्झिने पानी छम्किने हो त्यसो भए अर्को सर्भिस डिपार्टमेन्टमा जानुहोस् कति छ त त्यहाँ 5,000 दिएको छ हो यो 5,000 हो भने यहाँ पनि के हो त 0A चढाउन पाइँदैन बीमा पनि चढाउन पाइँदैन सीमा पनि के गर्न पाइँदैन सीमा पनि चढाउन पाइँदैन भने टोटल कति भयो त
5000 भयो अब त्यो भन्दा तल लेबर आवर दिएको छ एरिया दिएको छ लाइट पोइन्ट दिएको छ हर्स पावर दिएको छ फिक्सेस दिएको छ सर्भिस रेन्डर भने त्यो सबै के हो त खर्च हो त होइन सर खर्चका त्यो त बेसिस दिएको हो नानीहरू हामीलाई रेसियोको लागि बाँडफाँड गर्न बेसिस चाहियो कि चाहिँ हेर्नुहोस् त यहाँ बेसिस चाहियो त्यो बेसिस हो भने खर्च चाहिँ कहाँ छ त सर भन्नुहुन्छ नि तल छ खर्च हेर्नुहोस् रेन्ट भनेर दिएको छ इलेक्ट्रिसिटी इलेक्ट्रिक लाइट दिएको छ मैले अहिले भनेको थिएँ नि पाँचवटा भन्दा दिँदैन भनेर हेर्नुहोस् त गरेर दिएको छ जम्मा पाँचवटा दिएको छ तपाईँहरूलाई सबैभन्दा पहिला तपाईँले लेख्नुहोस् ल म भनिदिन्छु त्यहाँ लेख्नुहोस् त रेन्टको के हुन्छ एरिया मैले अघि इक्जाम्पल दिएको थिएँ कोटेश्वरमा एउटा कोठा कति रे नानीहरू 8000 जति धेरै कोठा लिनुहुन्छ त्यति धेरै पैसा रेन्ट तिर्नुपर्छ भने अघि होइन हो त्यसो भए एरियामा बेस हुन्छ त्यहाँ लेख्नुहोस् एरिया भनेर दिएको होला त्यसले दिएको छ कि छैन त्यहाँ छ अर्को इलेक्ट्रिक लाइट लाइटको के हुन्छ त लाइट पोइन्ट बच्चाले पनि भनिदिन्छ हेर्नु त लाइट पोइन्ट दिएको छ कि छैन त्यहाँ छ लाइट पोइन्ट हुन्छ पावर पावरको के हुन्छ त हर्स पावर अथवा किलोवाट आवर हुन्छ कि हुँदैन हुन्छ मैले के दिएको छ हर्स पावर दिएको छ एचपी राख्ने मेसिन आवर पनि दिएको भए मल्टिप्लाई गर्नुपर्छ मेसिन आवर छैन अर्को डिप्रिसिएसन डिप्रिसिएसन मान्छेको काट्ने हो कसको काट्ने हो डिप्रिसिएसन फिक्स्ड एसेट्सको फिक्स्ड देखै छ त त्यसले राख्नुहोस् त्यहाँनिर जेनरल ओभरहेड भनेर भनेको छ जेनरल के दिएको छ नानी ओभरहेड जेनरल ओभरहेड भनेको अदर एक्सपेन्सेसहरू हो अदर एक्सपेन्सेस के हुन्छ भनेको थियो डाइरेक्ट लेबर आवर अथवा डाइरेक्ट के हो त नानीहरू वेजेस ल डाइरेक्ट वेजेस दिएको छ भने डाइरेक्ट वेजेसबाट राख्नुहोस् प्राइम कस्टबाट वेजेस भनेर लेख्नुहोस् त्यहाँ अब सुरु गरौँ ल हेर्नुहोस् त्यसो भए सबैभन्दा पहिला भन्नुहोस् नानी रेन्ट भन्नुहोस् आरएनटी रेन्ट स्पेलिङ आउँदैन भने सोध्नु होला है रेन्टको के हुन्छ भन्नुहोस् त मलाई नानीहरू के हुन्छ अरे भन्नुहोस् त अरिया एरिया हो कि अरिया हो ल हेर्नुहोस् अब यसको के निकाल्नु पर्यो हामीले रेसियो निकाल्नु पर्यो सकेसम्म सानो बनाउने काटेर के बनाउने सानो बनाउने एरिया हेर्नुहोस् त सबैमा चारवटामा एबिसी अनि यसमा हेर्नुहोस् त एरिया कति कति छ 400 300 200 100 सबैमा कतिवटा जिरो कमन छ दुईटा जिरो कमन छ दुईटा जिरोहरू काट्न मिल्छ नानी सबैमा मिल्छ त्यसो भए दुईटा जिरो हटाएर छैन भनेर सम्झिनुहोस् कति हुन्छ 4 2 3 2 अर्को कति हो 2 लास्टमा कति हो त 2 हो ल अब यो सबै जोड्नुहोस् त 4 3 कति हुन्छ 7 7 2 9 2 कति त नानी 11 अब यो भनेको ए को 3 भनेको बी को यो 2 भनेको सी को हो यो 2 भनेको यस को अब के गर्ने सर टोटल खर्च त्यसले दिएको छ हेर्नुहोस् नानी टोटल खर्च कति आएछ टोटल जोडेर 10 ले डिभाइड गर 1000 हुन्छ यो 4 लाई मल्टिप्लाई गर्ने यहाँ कति हजार आउँछ 4000 3 लाई मल्टिप्लाई गर 3000 2 लाई मल्टिप्लाई गर 2000 1 लाई मल्टिप्लाई गर 1000 अब यो कसले बुझ्नु भएन एनीबडी इज देयर हेलो यो 4000 3000 2000 1000 निकालेको कसैले बुझ्नु भएन नि भन्नु होला नानीहरू अहिले पछि फेरि एकचोटि भनिदिनु न त्यही त्यहीँ आएर भन्छु मैले फेरि है त विचार गर्नु होला कसैले बुझिएको छैन भने अहिले भन्दैछु नानी यो भन्नुहोस् त 4000 कसरी 3000 हजुर यो रेसियो नानी यसको मेन रोल यो टोटल 10000 कहाँबाट आउनुभयो यो 5000 जोडेको भन्नुभयो हो होइन नि नानी त्यहाँ रेन्ट हेर्नु त रेन्ट 10000 रेन्ट हेर्नुहोस् 10000 दिएको छ कि छैन अहिले त्यसपछि बिबी पनि आउँछ है त ल्याएर गयो रेन्ट पछि के हुन्छ त अर्को इलेक्ट्रिक लाइट ध्यान दिएर हेर्नुहोस् नानी इलेक्ट्रिक लाइट सेकेन्ड अप्सनै चाहिन्छ तपाईँले एकैचोटिमा छर्लङ्ग हुनु पऱ्यो नानीहरू कि त छर्लङ्गै हुन्छ कि त तर्लङ्गै हुन्छ बिचमा झ्याझार झिरझिर हुनेवाला छैन अर्को हेर्नुहोस् इलेक्ट्रिक लाइटको के हुन्छ त लाइट पोइन्ट हुन्छ के हुन्छ त लाइट पोइन्ट त्यसको पनि सबैसम्म काटेर सानो बनाउने है त त्यो दिएको लाइट पोइन्टहरूलाई हेर्नुहोस् लाइट पोइन्टहरू कति आएको छ 5 2 2 दिएको छ अब यतिकै छोटो सानो छ किन अझ सानो बनाउनु किन दुःख गरेर दिमाग लगाइरहनु हो कि हेर्नुहोस् त 5 3 2 कति हो त नानीहरू 2 ल हेर्नुहोस् सबै जोड्नुहोस् त 5 3 कति हुन्छ 8 8 2 10 2 12 खर्च चाहिँ कति छ लाइट इलेक्ट्रिक लाइटको हेर 12000 त्यो 12 डिभाइड गर्ने फेरि 1000 आउँछ कि आउँदैन नानीहरू आउँछ हेटौँडा बजार हो त होइन त्यो 1000 5 लाई मल्टिप्लाई गर्नुहोस् कति हुन्छ
फेरि पनि सोध्दैछु, कोही हुनुहुन्छ नबुझ्नु भएको, कसरी आएको सर यो 5,000, 3,000, 2,000 कहाँबाट आयो? कोही हुनुहुन्छ साथीहरू? डराउनु पर्दैन, मैले भने मात्र हो, तर्सिहाल्नु पर्दैन तपाईँहरू है त। अँ सर म भनेर भन्दै हुन्छ, खुसबुजीले बुझ्नु भएन भनेर भन्दै हुन्छ। नानी यस्तो हो, यो दिएको खर्च हेर, यो 12,000 जुन दिएको छ, यो 12,000 के गर्ने तिमीले यो निकालेको रेसियोले डिभाइड गर्ने। जस्तै रेसियो जोड दियो 5, 5 × 3 जोड, क्यालकुलेटर दाबा आउँदैन भने 5, 5 × 3 कति हुन्छ 8, 8 × 2 जोडे कति 10, 10 × 2 जोडे कति 12। यो सबै जोड्दा 12 आयो, यो 12 यो 12,000 यो 12 डिभाइड गर्यो भने कति हुन्छ 1,000 आउँछ है। अब एक हो यो अगाडिको भनेको एक हो, यो बिचको भनेको बीको, यो दुई भनेको सीको हो, यो दुई भनेको यसको हो कि, यो सबैको यी चारवटाको के हो त यो रेसियो, हामीले छोटोमा निकालेको रेसियो। भनेपछि अब तिमीले त्यसरी बुझ्दैन नि, म यसरी गरिदिन्छु ल। इलेक्ट्रिक के हो त नानी? लाइट। यहाँ मैले लेखेँ, यतिसम्म जाने त मेरो उयो थिएन, त्यही पनि अब तपाईँले यदि बुझ्नु नै हुन्न भने चाहिँ म यो गर्न पनि बाध्य छु ल। हेर्नु सबैभन्दा पहिला कति कति दिएको छ हामीलाई, एक हो 5, 2 × 3, बीको सीको कति नानी 2, त्यसपछि फेरि 2 हो बेसी यो छ भने पहिला हामीले कसको निकाल्नु पर्यो, एकको निकाल्नु पर्यो। एकको खर्च कति हो टोटल हेर त 12,000 हो कि होइन? हो म्याडमहरू म आऊ किन बोल्या, यो कति हो माथि कति हो होइन टोटल कति हो त 12 हो ल। 5 × 12 गर्दाखेरि कति आउँछ, यो 5,000 आउँछ। त्यस्तै गरी बीको निकाल, बीको कति हो नानी खर्च टोटल 12,000 हो। बीको रेसियो चाहिँ कति हो त हेर है 3 हो कि होइन? हो 12,000 कसलाई मल्टिप्लाई गर्ने नानीहरू, मल्टिप्लाई गर्ने फेरि टोटल 12 डिभाइड गर्ने हो कि होइन त? हो यो गर्दा कति आउँछ त 3,000 आउँछ। त्यो भने के हो त सर भन्नुहुन्छ भने 12,000 × अब बीको रेसियो भने कति हो त, तपाईँ तिमीहरूले त्यहाँ हेर्न पनि सक्छौ, त्यहाँ हेर न ल, त्यसले दिएको छ त्यहाँ लाइट पोइन्ट बीमा कति आएको छ त 3 दिएको छ, 3 गर्ने टोटल चाहिँ के गर्ने त सबै जोडेर के गर्ने त टोटल गर्ने, टोटल भने कति त 12 हो, 12 गर्दा कति आउँछ त्यो 3,000 आउँछ। यसरी के आयो त 3,000। त्यसै गरी सी निकाल्ने, त्यसै गरी यस निकाल्ने हो खुसबुजी ल। फेरि अर्कोचोटि ट्राई गर, अर्को एकचोटि हेर अलिकति बुझिन्छ कि। अर्को हेर के बनाएको छ अब, पावर भनेर बनाएको छ। पावरको अहिले के मात्र हुन्छ त भन्नुहोस् त, हर्स पावर मात्र हुन्छ। तपाईँहरू नसार्नुहोस् है, फेरि पनि भन्दैछ नानीहरू नसार्नुहोस्। अहिले त बरु 10 मिनट ढिलै सुत्नु होला, तर सारेर सुत्नु होला। अहिले विचार गर्ने चाहिँ पहिलो हिसाब बुझ्नुभयो भने पछाडि सबै बुझ्नुहुन्छ, पहिल्यै बुझ्नु भएन नि तपाईँहरूलाई कति गाह्रो लागेको, गाह्रो भयो भन्ने हुन्छ। गाह्रो भइसकेपछि त्यो च्याप्टरै के हुन्छ, तपाईँहरूलाई गाह्रो हुन्छ। ल हर्स पावरको लागि के दिएको छ नानीहरू, 6, 3, 2, 1 को लागि 6, बी को लागि 3, सी को लागि 2, गल्ती परेकी या मैले, हो ठिक छ ल। यसको लागि कति हो त 1 हो, यसको कति छ नानीहरू 6, 3, 2 कति हो त 1 हो। हेर्नुहोस् त्यसो भए 1 हो भनेपछि सबै जोड्नुहोस् कति हुन्छ, टोटल जोड्नु पर्यो पहिला 6, 3, 9 9, 2, 11 2 कति भयो त 1 12 भयो। खर्च हेर्नुहोस् त्यसको कति छ 15,000 ल। यो 15,000 यो टोटल 12 डिभाइड गर्यो भने रेट आउँछ कि आउँदैन, डिभाइड गरेर 15 × 12 डिभाइड गरेर कति आउँदो रहेछ रेट 1,250 ल। 1,250 ले 6 पहिला मल्टिप्लाई गरेर कति हुन्छ 7,500 अब फेरि 1,250 ले कसलाई मल्टिप्लाई गर्ने 3 मल्टिप्लाई गर्ने बिमा राख कति हुन्छ 3,750 अर्को हेर 1,250 ले 2 मल्टिप्लाई गर्ने 2,500 हो, अर्को 1 मल्टिप्लाई गर्यो भने कति हुन्छ त 1,250 हुन्छ ल। अब त्यस्तै गरी अब लास्ट एउटा होला नानीहरू, हेर्नुहोस् त लास्ट एउटा कि दुइटा, हजुर दुइटा रहेछ। डिप्रिसिएसन दिएको छ ल, डिप्रिसिएसनको के हुन्छ त पावर हो कि टावर हो कि के हो त, एसेटको भ्यालु हो ल, भ्यालु अफ के हो त नानीहरू, एसेट अथवा एसेट मात्र लेखेँ मैले। एसेटको हेर्नुहोस् न त्यसले अमाउन्ट दिएको होला, त्यो लाखमा दिएको छ, सर्टकटमै दिएको छ 10, 5, 3, 2 छ ल। अब हेर्नुहोस् त्यसले अमाउन्ट कति दिएको छ, त्यसले खर्च 20,000 ल, सबै जोडेर त्यो पनि 20 हुन्छ होला है। 10, 5 कति भयो 15 भयो, 15, 3, 2 कति भयो नानीहरू 20 भयो। 20,000 20 डिभाइड गर्छ भने 1,000 आउँछ।
अब हेर ए को कति छ त 10 छ भनेपछि 10 ले 1000 लाई मल्टिप्लाई गर 10000 फेरि 1000 ले 5 लाई मल्टिप्लाई गर 5000 फेरि 1000 ले 3 लाई मल्टिप्लाई गर 3000 सर्भिस को 2 छ भने यहाँ कति हुन्छ त अब 2000 हुन्छ अर्को डेप्रिसिएसन पछि अर्को के छ नानीहरु हेर्नुस् त डेप्रिसिएसन पछि जनरल जनरल ओभरहेड त यसको के हुन्छ डाइरेक्ट वेजेस दिएको छ नि डाइरेक्ट वेजेस राख्नु तपाईले जनरल ओभरहेड को डाइरेक्ट के हो त नानीहरु वेजेस डाइरेक्ट वेजेस पनि सकेसम्म साना बनाउनु छ ल काट्न मिल्छ भने हेर्नुस् डाइरेक्ट वेजेस हेर हेर्नुस् त नानी काट्न मिल्छ कि मिल्दैन कति छ डाइरेक्ट वेजेस हेर 25 20 15 सबैमा तीनटा जीरो कमन छ छ त्यसलाई अझै 5 ले काट्नुस् त ल सबैलाई 5 ले काट्न मिल्छ कि मिल्दैन सबैले हेर अमाउन्ट पनि कति आछ खर्च पनि 13000 हो कि हैन हो ल 13000 लाई यो 13 ले डिवाइड गर्ने फेरि 1000 आउँछ कि आउँदैन आउँछ अगाडिको 5 लाई मल्टिप्लाई गर 5000 पिछेको 4 लाई मल्टिप्लाई गर 4000 फेरि 3 लाई मल्टिप्लाई गर 3000 लास्टको 1 लाई मल्टिप्लाई गरे कति हजार त 1000 कुनै पनि साथीहरुलाई अब सरले सबैले त पढाइ रहेछ म हामी दुई चार जना छुट्या रहेछ हामी छुटेकोलाई सरले वास्तै गर्नु भएन सर गर्नु भएको छ के गर्नु भा के गर्नु भा जस्तो लाग्नु भएको छ भने त्यो पहिलो हिसाब हो नानीहरु अति हाल्नु पर्दैन त्यही पनि मैले सकेको बुझाउने छु हामीसँग अझै समय छ 5 मिनेट समय छ यतिमा कसैलाई केही नबुझ्या जस्तो कुनै पनि कन्फ्युजन छ कहाँबाट आएको जस्तो लागेको छ भने सुन्नु होला सर यो गिवन एकचोटि फेरि भन्नु न गिवन यो डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेस भन्नु भयो बाबु यस सर ल डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेस मैले अघि पनि भने नानीहरु डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेस भनेको कस्ट हो प्राइम कस्ट फ्याक्टर यो ओभरहेडमा राख्न पाइदैन प्राइम कस्ट केमा राख्न पाइदैन प्रोडक्शन डिपार्टमेन्टमा के गर्न पाइदैन हेर्नलाई पाइन्छ छुनलाई पाइँदैन भनेर भने त लेखेर राख्नुस् त्यहाँ अब यदि नर्मली भन्यो भने त तपाईँले बिर्सिहाल्छ है अलिक रमाइलो तरिकाले भन्ने हो भने हेर्नलाई पाइन्छ छुनलाई पाइँदैन केमा रे प्रोडक्सन डिपार्टमेन्टमा कसलाई नानीहरू प्राइम कस्टहरूलाई प्राइम कस्ट भनेको के हो प्राइम कस्ट भनेको कुन कुन हो हेर्नलाई पाइन्छ छुनलाई पाइदैन अब हेर्नुहोस् डाइरेक्ट मटेरियल प्रोडक्सन डिपार्टमेन्टमा चढेन सबै 000 भयो त्यसो भए सर्भिस डिपार्टमेन्टमा चढाउन पाइन्छ नि त त्यहाँ पनि नचढाउ भने हो मैले होइन सर्भिस डिपार्टमेन्ट कति छ 5000 डाइरेक्ट वेजेस पनि सर्भिस डिपार्टमेन्ट 5000 छ कि छैन छ अब यहाँ पनि 5000 यहाँ पनि 5000 अब यो सबै 000 भइसकेपछि यो 5000 ले सबै 0 जोडा फेरि 0 जोडा फेरि 0 जोडा यो कति हुन्छ त टोटल 5000 ल अब साथीहरुलाई के समस्या छ भने यो जनरल ओभरहेड को त्यो डाइरेक्ट वेजेस हो के डाइरेक्ट वेजेस को यो कसरी 5 4 3 1 गरेको भनेको बाबु ल मलाई थाहा थियो यो 5 ले सकेसम्म सानो बनाउने हो रेशियो भनेको तिमीले बुझ्दैनौ नि डाइरेक्ट वेजेस राखिसकेपछि त्यो भनेको अघि भखर पढायौ हामीले डाइरेक्ट वेजेस हुन्छ जनरल ओभरहेड को ल त्यहाँ हेर 25 20 15 5 दिएको छ नि त्यसले छ कि छैन हेर त डाइरेक्ट वेजेसहरु माथि हेर त डाइरेक्ट वेजेस माथि हेर बाबु अरे आज 25 20 15 5 दिएको छ हो त्यसलाई 5 ले काटेर सानो बनाएको तिमीलाई यदि गाह्रो भएको छ भने 25 ले राख ल 25 यहाँ कति 20 यहाँ कति 15 यहाँ कति त 5 यो त बुझ्छौ नि हुन्छ ल यो त बुझ्यौ नि तिमीले त्यो तीनटा जिरो काटेको होइन सर मलाई त्यो पनि गाह्रो भयो नि त्यो सबै राखेर गर्दा नि हुन्छ तिमीले है ठाउँ चाहिँ हुनु पर्यो कपीमा त्यो सबै 25000 20000 राखेर गर्दा पनि आउने त्यति नै हो धेरै आउँदैन यहाँ अब तिमीले यो जोड ल 25मा 20 जोड कति हुन्छ 45 हो 45मा 15 जोड कति हुन्छ 60 60 5 जोड कति हुन्छ 75 65 अब 65 हुन्छ ल 65 हुन्छ भने 13 लाई 65 ले डिवाइड गरेर कति हुन्छ रेट निकाल यो 13000 लाई 65 ले डिवाइड गरेर त कति हुन्छ कति आयो 200 कति आयो 200 200 अब 200 ले यो 25 लाई मल्टिप्लाई गरेर 1 को भ्यालु आउँछ 25 दुना कति 50 50 भनेको 5000 आयो कि आएन आयो अब फेरि यो 20 20 लाई चाहिँ 200 ले मल्टिप्लाई गरेर बाबु कति हुन्छ 2 दुना 4
अब हेर यो 15 छ 15 दुना कति हुन्छ 30 30 भनेको 3000 हो अब यो 5 5 ले 200 ले मल्टिप्लाई गरेर 5 दुना 10 हुन्छ 1000 जसरी गर्छ त्यसरी गर्ने है त त्यो सानो रेशियो चाहिँ कसरी आयो भने सानो रेशियो 5 ले काट्न यो सबैलाई 5 ले काट्न मिल्दैन त 5 ले काट्न मिल्छ यो 5 लाई 5 ले काट्दा कति हुन्छ 1 हुन्छ 15 लाई 5 ले काट्दा कति हुन्छ 3 हुन्छ 5 3 15 अब गुणन पनि सिकाउनु पर्ला जस्तो छ मैले है ल हेर्नुस् अर्को कति त नानीहरू 5 को 20 5 5 कति त 25 ल अब यो सबै जोड्नुस् टोटल ओभर हेड सरर जोड 5 5 10 10 10 20 20 कति भयो 80000 80000 ल भेरी गुड यतापट्टि जोड एमा कति आउँछ 17,250 रेन्डरको प्रतिशत दिएको होला तल लास्टमा हेर्नुहोस् त टेबलको लास्टमा यहाँ दिएको छ त्यसले सर्भिस रेन्डर बाई सर्भिस डिपार्टमेन्ट कति भनेछ 50 तिनटैमा हेर त नानी एउटा एउटा जिरो कमन छ कि छैन छ 50 30 20 छ भने एउटा एउटा जिरो हटाइदियो 5 3 2 2 ल 5 3 2 हो भने अब के गर्ने सर भन्नुहुन्छ नि यो 17,250 लाई के गर्ने त यो टोटल जोडा त कति हुन्छ 5 3 8 2 10 भने 17,250 लाई 10 ले डिवाइड गरे कति हुन्छ 1725 हुन्छ होला हो 1725 भनेको रेट आयो नानी 1725 ले 5 लाई मल्टिप्लाई गरेर पहिला कति हुन्छ 8625 625 फेरि 1725 ले 3 लाई मल्टिप्लाई गरेर कति हुन्छ 5175 फेरि 1725 ले 2 लाई मल्टिप्लाई गरेर कति हुन्छ 3450 अब यो के भयो त यो माथिबाट 1700-250 यो 1700-250 घटाएर हामीले यहाँ बाँडेको साथीहरू अब यो के हुन्छ त नील हुन्छ अब यसलाई फेरि के गर्ने त तपाईँहरूले जोड्ने यो यस्तो गरेको नानी यो 17,250 हो हो हेर त यो 17,250 के गर्ने त यो 5 निकाल्यो त बुझिहाल्छ नि तिमीले 5 3 2 हजुर यहाँ हेर क्वेसन त्यहाँनिर टेबलमा लास्टमा के भनेको छ भन्दा फर्स्ट टेबलमा सर्भिस रेन्डर बाई सर्भिस डिपार्टमेन्ट भनेर भनेको छ 50 30 अनि 20 दिएको छ तिनटामा मैले कति राखिदिएँ 50 30 अनि 20 नसार है नानी यदि सार्दैछौ सार्दा सार्दै बुझाएको छैन भने फेरि मैले थाहा पाएँ भने नराम्रो हुन्छ त्यही भएर सकेसम्म नसार्नु यहाँ हेर्ने मात्र तिमीहरूले अहिले हेर 50 30 20 अब मैले यहाँ के भने भन्दा सबैमा तिनवटा जिरो छ भने कमन छ भने के गर्ने त एउटा एउटा जिरो हटाइदिने भनेर भनेको एउटा एउटा जिरो हटाएँ मैले हेर तिमीहरूलाई यस्तो गाह्रो लागेको छ भने मैले यहाँ जिरो राखेँ जिरोलाई चाहिँ के गर्दा मैले काट्दिएँ ल जिरोलाई काट्दिएँ जिरो छैन भनेर सम्झिने अब कति भयो त 5 3 कति भयो त नानीहरू 2 मात्र भयो ल हेर 5 3 2 भने चाहिँ जोडायो 5मा 3 जोडे कति 8 8मा 2 जोडे कति 10 10 भनेपछि यो 17,250 भनेको टोटल अमाउन्ट हो मानौ तिनजना छ एबिसी भने तिनजना मान्छे छ तिनजना मान्छेलाई चाहिँ 17,250 रुपियाँ के गर्नु पर्यो नानीहरू बाँड्नु पर्यो जस्तै यहाँ सिजल सावित्री लक्ष्मी भने जस्तै सिजल सावित्री लक्ष्मीलाई चाहिँ 17,250 के गर्नु पर्यो त बाँड्नु पर्यो उनीहरूले गरेको कामको आधारमा अथवा गरेको लगानीको आधारमा मानौ सिजलले 5 रुपियाँ लगानी गरेका छ सावित्रीले 3 रुपियाँ लगानी गरेका छ लक्ष्मीले 2 रुपियाँ लगानी गरेका छ नि लगानीको आधारमा बाँड्ने हो नि त सबैलाई बराबर बाँडेर त हुँदैन हो त्यसो भए 17,250 कसरी बाँड्ने त भन्नुहुन्छ भने सबैभन्दा पहिला सिजललाई बाँड्ने हो भने सिजलको लगानी कति त 5 भनेपछि 17,250 यसरी गरे नानी यसको पनि गरिदिएँ मैले अब ल सर्भिस डिपार्टमेन्टले के गरेको त डिपो के गरेको यो बाँडेको हो मैले यहाँनिर लेखेँ सर्भिस 17,250 त्यो माथिको टोटल हो हजुर नानी त्यसलाई जिरो बनाउनु पर्छ के यो 17,250 के गर्ने त यहाँनिर नील बनाउनु पर्छ हो यो नील बनाउन के गरेको यसलाई घटाएको यसलाई घटाएर के गर्ने त यहाँनिर बाँड्ने हो तिनटामा है अब के गर्ने बाँड्ने चाहिँ कसरी सर भन्नुहुन्छ भने जसको चाहिएको त्यसको माथि राख्ने तल चाहिँ टोटल गर्ने यो टोटल जस्तै यो सबै जोड्दाखेरि कति हुन्छ त 5 3 8 2 10 हुन्छ 10 टोटल भयो
यहाँ तिमीहरूले यहाँ दस लेख्न सक्छौ ल यहाँ कति हो त यो टोटल चाहिँ दस हो कि होइन त हेर त नानीहरू दस हो अब हेर एको चाहियो एको एन्सर चाहियो भनेपछि सत्र हजार दुई सय पचास इन्टु पाँच डिभाइडेड बाई दस गर डिभाइड गर कति आउँछ कसलाई चाहिएको त्यसले क्यालकुलेट गर्दा अब त कति भयो आठ हजार छ सय पच्चिस आउनु पर्यो फेरि गर सत्र हजार दुई सय पचास एकको रेसियो भनेको पाँच हो पाँचलाई टोटल रेसियो दसले डिभाइड गर कति हुन्छ आठ हजार छ सय पच्चिस हो यसरी निकाले नानी फेरि बीको लागि चाहियो भने माथि तिन राख्ने दसले डिभाइड गर्ने यो सत्र हजार दुई सय पचासलाई मल्टिप्लाई गर्ने पाँच हजार एक सय पचहत्तर आउँछ त्यस्तै गरी सीको निकाल ल आज अब मेरो लगभग ड्युटी सकेर पनि पाँच मिनट मेरो ओभर टाइम भइसकेको छ साथीहरू म अब गइहालेँ यसलाई चाहिँ पहिला तिमीहरू डोट जोड त कति हुन्छ ओभर टाइमको नि तिमीहरूको मैले चार्ज लिन्छु चालिस हजार एक सय पच्चिस अर्को यतापट्टि गर कति हुन्छ तेइस हजार दुई सय पच्चिस नौ सय पच्चिस ल अर्को भन्नुहोस् कति हुन्छ यता पन्ध्र हजार तिन सय पचास ल अब कसैले बुझ्नु भएको छैन अझै क्लियर हुनु छ भने यो फर्स्ट हिसाबको नानीहरू नबुझ्दा पनि केही फरक पर्दैन है त यो मैले जस्ट के गरेँ तपाईँहरूलाई स्याम्पल मात्र यो फर्मेट बुझाउने आइडिया मात्र गरे हो अरू के निकाल भनेको छ त्यसमा नानीहरू हेर त लेबर आवर के निकाल भनेको छ रेट निकाल भने हो त्यसो भए टोटल ओभरहेडलाई केले डिभाइड गर्नु पर्यो त लेबर आवरले डिभाइड गर्ने डिएनएचले के गर्ने त डिभाइड गर्ने डिएनएचले के गर्नु पर्यो तपाईँले डिभाइड गर्नु पर्यो यहाँनिर डिभाइड डिएनएच लेबर आवर त्यसले दिएको होला हेर्नुहोस् त्यहाँ ल डिभाइड के गर्नु पर्यो नानीहरू डिएलएच डिएनएच भनेको लेबर आवर कति आएको छ एमा आएर कति छ तिन हजार बीमा आएर कति छ दुई हजार सीमा आएर कति छ ल अब सबैलाई डिभाइड गरेर के आउँछ त डिएलएच पर आवर आउँछ सक्यो डिएलएच के आउँछ नानीहरू पर आवरमा आउँछ यहाँ रुपिस कति आउँछ भन तेह्र पोइन्ट कति आउँछ तिन सात ल यता रुपिज मैले आजलाई यति नै गरेँ साथीहरू यसलाई तपाईँहरूले के गर्ने फुल स्क्रिनमा आउने गरी अरू चाहिँ तपाईँहरूलाई यति तपाईँहरूले के गर्नुहोस् स्क्रिनसट लिनुहोस् अब बुझ्नु भएको छैन भने केही छैन नातिनुहोस् नानीहरू हामी के किनभने चार दिन आज पहिलो दिन भयो अझै तिन दिन यही पढ्ने हो है यसरी पढाउँछु कि तपाईँहरूले भयो भन्नुहुन्छ ढुक्क भएर बस्नुहोस् हामी मजाले पढ्छौँ भोलि चाहिँ के चाहिँ गरेर आउनु भनेर भन्दाखेरि यो कुनको के हुन्छ भन्ने कुरा चाहिँ पढेर आउनु होला मैले अघि पनि भने डिएलएच भनेको डाइरेक्ट लेबर आवर ल डाइरेक्ट लेबर आवर हो नानीहरू त्यसले लेबर आवर भनेर दिएको छ माथि हेर क्वेसनमा उहाँ त्यो डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस डाइरेक्ट लेबर आवर भन्दा तल भनेको छ तिन हजार दुई हजार दुई हजार भनेर दिएको छ किन गरेको सर भन्नुहुन्छ नि त्यहाँ बिमा के भनेको छ हेर त क्वेसन पढ त बिमा बिमा के निकाल भनेको छ त्यसले लेबर आवर रेट निकाल भनेको छ नि हो लेबर आवर रेट भनेको के हो त पर आवर भनेको रेट हो नि त डिएलएच के हो त रेट हो यो बी नम्बरमा त्यसले भनेको भएर बी पनि मैले त्यसैमा गर्दै आऊ जोडेर ल मैले आजलाई यति नै गरेँ तिमीहरू आतिनु पर्दैन कसैले बुझाएको छैन नयाँ साथीहरूले भने त्यतिखेर हामी यसरी गर्छौँ कि नानीहरू कसरी गर्छौँ त्यतिखेर थाहा हुनुहुन्छ तपाईँहरूले थाहा पाउनुहुन्छ फेरि पनि भन्दैछु दही चिउरा खानु भएको छैन भने दही चिउरा खानुहोस् तर दही चिउरे चाहिँ नबन्नु होला गुड नाइट शुभरात्री भोलि फर्म्याट पढेर आउनुहोस्